यो सानो कोठा मेरो संसार बनेको छ झेल। त्यो पुरानो कुर्सी ज्ञानको गन्तव्य बनेको छ झेल। दिनभरि अक्षरहरूसँग नाता गाँच्छु म यहाँ, प्रत्येक पाना पाना नयाँ कथा बनेको छ झेल। यो सानो कोठा मेरो संसार बनेको छ झेल। त्यो पुरानो कुर्सी ज्ञानको गन्तव्य बनेको छ झेल। कुर्सीमा बस्दा लाग्छ समय पनि रोकिएको हो कि, कुर्सीमा बस्दा लाग्छ समय पनि रोकिएको हो कि, किताबका हरफहरूमा जीवन भेटिएको छ झेल। यो सानो कोठा मेरो संसार बनेको छ झेल। त्यो पुरानो कुर्सी ज्ञानको गन्तव्य बनेको छ झेल। बाहिरको हल्लाखल्लाले छँदैन यो शान्त कोठालाई, बाहिरको हल्लाखल्लाले छँदैन यो शान्त कुनालाई। मेरो एकाग्रता एउटा अद्भुत लय बनेको छ झेल। यो शान्त कोठा मेरो संसार बनेको छ झेल। कहिलेकाहीँ लाग्छ यो कुर्सी मेरो गुरु हो सायद, कहिलेकाहीँ लाग्छ यो कुर्सी मेरो गुरु हो सायद, जसको आँखमा भविष्य सजिएको छ झेल। यो सानो कोठा मेरो संसार बनेको छ झेल। त्यो पुरानो कुर्सी ज्ञानको गन्तव्य बनेको छ झेल। सपनाहरू उड्छन् पानाका पङ्खहरूमा चढी, सपनाहरू उड्छन् पानाका पङ्खहरूमा चढी। यो पढाइ मेरो जीवनको सार बनेको छ झेल। यो सानो कोठा मेरो संसार बनेको छ झेल। अनौठो छ यो सम्बन्ध कुर्सी र मेरो बिचमा, अनौठो छ यो सम्बन्ध कुर्सी र मेरो बिचमा। यो मौनता पनि एउटा शक्तिशाली स्वर बनेको छ झेल। यो सानो कोठा मेरो संसार बनेको छ झेल। त्यो पुरानो कुर्सी ज्ञानको गन्तव्य बनेको छ झेल।